नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक वृन्दलाई स्वागत जनाउँदछौ। वरिपरिका खबर साथै मनोरञ्जन मूलक भिडियो हेर्नको लागि सब्स्क्राइब गर्न नभुल्नुहोस् होला। हेर्नुहोस् खबर विस्तारमा। गोरामुमु अध्यक्ष मन घिसिङमाथि अज्ञात व्यक्तिहरूले हमलाको षड्यन्त्र रच्ने विरुद्ध सदर थाना दार्जिलिङमा प्राथमिक दर्ता गरिएको थियो भने आज फेरि दोस्रो पल्ट उजुरी पत्र बुझाएको जानकारी गराएको छन्। 25 तारिकको राति हाम्रो जिएनएलएफ पार्टी अध्यक्ष मन घिसिङको घरमा अदरातमा रातिको समयमा आएर जुन एउटा समाजको कुतत्वहरूले एउटा ढुङ्गा घुँडा गरेर एउटा हमला गर्ने कुप्रयास गरेको थियो र हामीले त्यसको बारे विषयमा हामीले सदर थानामा डायरी गरेका थियौँ र आजसम्म पनि त्यो कुतत्वहरूलाई पक्राउ नपरेको कारणले गर्दा आज हामी दार्जिलिङ ब्रान्च अनि जिएनडब्ल्यू र जिएनवाई गोर्खा नेसनल युथ फ्रन्ट संयुक्त रूपमा आएर आज हामीले यसरी सदर थानामा फेरि पनि त्यो केसलाई चाँडोभन्दा चाँडो निप्ट्याउने अनि त्यो कुतत्वहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरिदिने हामीले यहाँ निवेदन फेरि पनि टक्राएका छौँ र हामी विशेष गरिकन त्यो कुतत्वहरूलाई यहाँबाट एउटा सन्देश दिन चाहन्छौँ। तिमीहरूले जुन प्रकारले त्यो रातको घडीमा आएर मोहन घिसिङ हाम्रो अध्यक्षको घरमा जुन प्रकारले तिमीहरूले एउटा कायरताको परिचय दिएको छौ, तिमीहरूलाई हामी कायरता भन्छौँ, तिमीहरूलाई हामी कायरता भन्छौँ। तिमीहरूको यदि हिम्मत छ भने अगाडि आएर गरेको हुनुपर्छ। हामी जातिको लागि खट्दैछौँ, हामी जाति उन्मुक्ति र हाम्रो माटो सुरक्षाको लागि खट्दैछौँ भने तिमीहरू कन्ट्र्याक्टको निम्ति खट्दैछौँ। हामी तिमीहरूलाई च्यालेन्ज गर्छौँ, तिमीहरू आऊ, अगाडि आऊ। हामीलाई मोहन घिसिङ हाम्रो अध्यक्षले हाम्रो हात बाँधिदिएको छ, हामीलाई हाम्रो पार्टीले हाम्रो पार्टी अध्यक्षले हामीलाई राजनीतिक संस्कार सिकाएको छ। त्यो कारणले हामीले युथ फ्रन्टले हामीले हात बाँधेर बसेका छौँ। तर तिमीहरूले अत्याचार गर्छौ भने तिमीहरूको अत्याचारको जवाब दिन हामी गोर्खा नेसनल युथ फ्रन्ट तयारी छौँ। हामीलाई कमजोर कहिले पनि नसोच्नु। 2007 पनि तिमीहरूलाई हामीले बाटो छोडिदिएको थियौँ। आप्पा सुभाष घिसिङले मेरो जाति नाश हुन्छ र षड्यन्त्रमा परेको छ, यिनीहरूलाई बाटो छोडिदिनु भनेर हामीलाई भनेको कारणले हामीले 2007 पनि तिमीहरूलाई बाटो छोडिदिएका थियौँ। आज पनि हाम्रो अध्यक्ष मोहन घिसिङले कहिले पनि हामीलाई यस्तो खालको कार्य गर्ने आदेश दिएको दिनुहुन्न। त्यही कारणले उहाँले हामी युथ फ्रन्टलाई, जिएनडब्ल्यूलाई, पार्टीलाई राजनीतिक संस्कार सिकाएको कारणले हामीले हात थामेका छौँ। तर अब हामी हात थाम्न सक्दैनौँ। लुकेर वार नगर, तिमीहरू आउँछौ भने तिमीहरू कन्ट्र्याक्टको पछि लाग्ने, तिमीहरू कामको पछि लाग्ने। हामी माटो र जाति उन्मुक्तिको निम्ति खटेकाहरू हौँ। यदि 86 आन्दोलनको सिरुपाते खुकुरी निकाल्नु परेछ भने पनि जिएनवाइएफ तयारी छौँ। होसियार बस्नु। आज हामी प्रशासनलाई सम्मान गर्छौँ, हामी प्रशासनको कार्यशैलीलाई सम्मान गर्छौँ। हामीले यो केसलाई उहाँको हातमा सुम्पेका छौँ र हामीले उहाँलाई अनुरोध गरेको छौँ, चाँडोभन्दा चाँडो यो पक्रेको हुनुपर्छ भन्ने म यहाँबाट अनुरोध पनि गरेको छु। अनि सम्पूर्ण पहाडवासीलाई, हाम्रो गोर्खे सन्तानलाई सचेत भएर बसिदिने हामी आग्रह गर्दछौँ। किनभने 2007 पनि हाम्रो भाग्य बिगारेको छ यहाँ। आज पनि केन्द्र सरकारले, भारतको केन्द्र सरकारले हाम्रो पहाडको गोर्खाहरूको भविष्य निर्माण गर्ने समयमा आज यसरी बङ्गालको कुतत्वहरूले आज षड्यन्त्र गरेर हाम्रै मान्छेहरू खडा गरेको छ। हाम्रो यसको जवाब पहाडको सम्पूर्ण गोर्खा सन्तानले दिएको हुनुपर्छ। म यहाँबाट पहाडको सम्पूर्ण गोर्खे सन्तान दाजुभाइ जवानहरूलाई, युथहरूलाई पनि म आह्वान गर्छु, शिक्षित वर्गलाई पनि म आह्वान गर्छु, तपाईँहरूले पनि यसको आवाज उठाउनुपर्छ। अब हाम्रो पहाडको भविष्य बिगार्नु हामीले कथापि दिनुहुन्न। उहाँहरूले एसुरेन्स दिनुभएको छ, एकदम हामीलाई वचन दिनुभएको छ, एकदमै पोजिटिभ। हामी पनि सम्मान गर्छौँ, प्रशासनको कार्यशैली हामी सम्मान गर्छौँ। त्यही कारणले आज हामीले हात थामिरहेका छौँ। हामी डराएको चाहिँ कदापि छैनौँ।